takes place at ortho and para position because resonance caused by hydroxy group increases electron density at ortho and para position. So hydroxy group in phenol is called ortho para डाइरेक्टिङ ग्रुप. दुईटै क्वेशनको एन्सर एउटै प्याराग्राफबाट छ र त्यसपछि कहाँ OOH छ यो त सर्कल बनाएको हो लोन पेयरलाई. या लोन पेयरलाई जुन छ नि सर्कलले हाइलाइट गरेर देखाएको लोन पेयर छ, यसलाई सर्कलले देखाएको. O त एउटै छ. हाम्रो दुईटै क्वेशन व्हाई इलेक्ट्रोफिलिक सब्स्टिट्यूशन रिएक्शन इन फिनोल टेक्स प्लेस एट ऑर्थो एंड para पोजिशन. सेम पैराग्राफ सेम फिगर. हाइड्रोक्सी ग्रुप इन फिनोल इज ऑर्थो para डाइरेक्टिङ ग्रुप व्हाई त्यसको लागि पनि सेम हुन्छ. अब रिएक्सन हेरौं. फर्स्ट रिएक्सनमा हामी गर्ने गरेको थियो हेलोजिनेसन. अब हेलोजिनेसन भन्नुको मतलब हेलोजेन सँगको रिएक्सन. जस्तै यहाँनिर हाम्रो फिनोल छ, यसलाई Br2 सँग रिएक्सन गरायो, CS2 कार्बन डाइसल्फाइड नन पोलर सोल्भेन्ट राखेको छु. अनि हामीलाई थाहा छ एकचोटी अर्थो पोजिसनमा गएर अट्याच भइदिन्छ OH एट अर्थो पोजिसन र एकचोटी पारा पोजिसनमा गएर अट्याच हुने हो. डिफरेन्स पहिलाको भन्दा के आयो? यहाँनिर जस्ट Cl या Br को ठाउँमा यहाँनिर OH छ. 2 गर्दिन्छु बराबर भयो. यो रिएक्सनमा रट्नु पर्ने हामीले केही छैन, एकचोटी अर्थ एकचोटी पारामा राख र यसपछि यसलाई मेजर यो हाम्रो यो माइनर नाम लेख्दाखेरि हामी लेख्छौं अर्थो ब्रोमो फिनोल. यसको नाम हामी आफै कपीमा लेख्ने बेलामा लेख्ने. यो त नर्मल भयो, तर फिनोलमा केही एक्स्ट्रा चेन्जेसहरु छ. OH को हाई रिएक्टिभिटीले गर्दाखेरि केही एक्स्ट्रा बिहेभियरहरु छ. यदि यहाँनिर म Br2 या Cl2 एक्वस युज गरे जसले हामी ब्रोमिन वाटर भन्न मिल्छ, या हामी क्लोरिन युज गरे भने क्लोरिन वाटर भन्न खोजेको पानीको प्रेजेन्समा ब्रोमिन या क्लोरिनलाई राखेर जब म फिनोलसँग रिएक्सन गराउँछु अनि यो केसमा हामीले सोचेको भन्दा टोटली डिफरेन्ट कम्प्लिट सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ. यो केसमा दुईटै अर्थो र पारामा X को अट्याचमेन्ट हुन्छ, चाहे त्यो क्लोरिन होस् या ब्रोमिन होस्, तीनटै ठाउँमा अट्याच भयो. यता साइड प्रोडक्टमा त HBr या HCl दिन्छ नै, यस्तो प्रोडक्ट दिन्छ. अब यो रिएक्सन नै हामीलाई एक्जाममा सोध्ने हो, त्यसैले यो रिएक्सन माथिवाला नर्मल वाला होइन, यो हामीले रटेर राख्नु. एक्वस आउने बित्तिकै एउटा प्रोडक्ट लेख्छु र तीनवटै पोजिसनमा जे X छ हेलोजेन क्लोरिन ब्रोमिन आयोडिन जे छ त्यसलाई अट्याच गराउँछु. यो रिएक्सन हाम्रो लागि इम्पोर्टेन्ट हो, माथिवाला होइन. तर अलिकति पढ्ने बेलामा याद राख्ने नन पोलर सोल्भेन्ट पानी छैन भने नर्मल दिन्छ र पानी छ भने हामीले नसोचेको नयाँ प्रोडक्ट दिन्छ. यसको नाम लेख्दाखेरि हामी लेख्छौं 2,4,6 ट्राइब्रोमो फिनोल. यही रट्ने एक्जाममा यही सोध्ने हो. ल स्क्रिनशट लिया ल.
भयो स्क्रिनशट। सेकेन्ड अब हाम्रो नाइट्रेसन। नाइट्रेसन भन्ने बित्तिकै हामीलाई याद हुनुपर्छ कन्सन्ट्रेटेड नाइट्रिक एसिड र सल्फ्युरिक एसिडको मिक्सचरसँगको रियाक्सनलाई हामी नाइट्रेसन भन्छौँ, जसलाई नाइट्रेटिङ एजेन्ट पनि भन्ने गरिन्छ। र हामी नाइट्रेसन गर्दाखेरि के गर्ने गरेको छ भने हेलोएरिन होस् या यहाँ एरोमेटिक जुन कम्पाउन्ड होस्, कन्सन्ट्रेटेड HNO3 र कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्सन गराउँछौँ र हिटिङ गर्छौँ। यदि हामी यही कन्डिसन जुन नर्मली हामी युज गर्ने गरेको छौँ, एकचोटि बेन्जिनमा पनि पढ्यो, एकचोटि हेलोएरिनमा पढ्यो, यदि आज पनि त्यही रिएजेन्ट त्यही कन्सन्ट्रेसनमा युज गर्ने हो भने यहाँनिर भर्खर बिआरमा हेरे जस्तै एउटै पोजिसनमा NO2 ग्रुपको एट्याचमेन्ट हुन्छ। तीनटै पोजिसनमा यता साइड प्रोडक्ट वाटर दिने भयो, तीनटै पोजिसनमा दिन्छ, जसलाई नाम लेख्दाखेरि अब लेख्छौँ हामी 2,4,6 ट्राई नाइट्रोफिनोल। यसको स्पेशल नेम पनि छ पिक्रिक एसिड। हाम्रो नर्मल रिएजेन्ट जुन कन्सन्ट्रेटेड HNO3 र H2SO4 युज गरिराखेको छु हाई टेम्परेचरमा, त्यो बेला यस्तो प्रोडक्ट दिन्छ र यो रियाक्सन हाम्रो लागि इम्पोर्टेन्ट हो इक्जाममा। यो फिनोलको इलेक्ट्रोफिलिकबाट यही दुईटा रियाक्सन इम्पोर्टेन्ट हो, एउटा एक्वस हेलोजेन सँगको हेलोजिनेसन र अर्को कन्सन्ट्रेटेड नाइट्रिक एसिड र सल्फ्युरिक एसिड सँगको रियाक्सन, जसमा सिमिलर टाइपको बिहेभियर सो गर्यो। अब हामीले सोचेको जस्तो अर्थो र पारा बनाउन मन लाग्यो भने के गर्ने, जुन नर्मल हाम्रो प्रोडक्ट हुने गर्थ्यो, यदि अर्थो र पारा हामी गर्नु छ भने हामी यो डाइल्युट युज गर्छौँ, डाइल्युट HNO3 डाइल्युट H2SO4, कन्सन्ट्रेटेड युज गर्दैन र हामी नर्मल टेम्परेचर भन्दाखेरि रुम टेम्परेचरमा यो रियाक्सन गराउँछौँ, हाई टेम्परेचर पुग्न दिँदैनौँ। अनि हाम्रो नर्मल अर्थो र पारा सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ, OH NO2 अर्थो र त्यसपछि फेरि यता OH पारामा NO2 प्लस H2O। यो रियाक्सन हाम्रो इम्पोर्टेन्ट, त्यसैले यहाँनिर अलि सचेत भएर हामी पढ्नुपर्छ कि कन्सन्ट्रेटेड छ भने यहाँ अर्कै दिइरहेछ, डाइल्युट छ र लो टेम्परेचरमा छ अनि मात्रै हामीले सोचेको जस्तो अर्थो र पारा दिइरहेछ। यो चेन्जिङ पोइन्ट नै हामीले रट्नुपर्छ, त्यही नै अलमोस्ट 99% केसमा हामीलाई सोध्छ। थर्ड स्टेपमा छ हाम्रो सल्फोनेसन। यसमा पनि स्लाइट डिफरेन्स सो गर्छ, यहाँ टेम्परेचर डिपेन्डेन्ट छ, कन्सन्ट्रेटेड H2SO4 गरे। अब यो रियाक्सन गर्दाखेरि यदि हामी रियाक्सन नर्मल टेम्परेचर रुम टेम्परेचर या 20 डिग्री सेल्सियस सम्म गरिराखेको छौं भने यसले अर्थो सब्स्टिट्युटेड प्रोडक्ट मात्रै दिन्छ, OH SO3H प्लस H2 एउटा मात्रै दिन्छ। यदि हामी यो रियाक्सन 100 डिग्री सेल्सियसमा गरिराखेको छौं भने यसले पारा सब्स्टिट्युटेड SO3H पारा सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ। भन्दाखेरि यहाँ टेम्परेचरले फरक पारिराखेको छ। नाम लेख्छौ भने मानौ यसैको लेख्नु छ भने SO3H हायर प्रायोरिटीको छ, त्यसैले म के भन्छु भने अर्थो हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड भइदिन्छ। र यो जुन अर्थो हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड छ यसलाई पनि यदि हामी 100 डिग्री सेल्सियसमा हिट गर्दिने भने पारामा चेन्ज भइदिन्छ। यसरी तीनटै रियाक्सन हेलोजिनेसन, नाइट्रेसन र सल्फोनेसनमा फिनोलको केसमा केही न केही चेन्जेस भइराखेको छ। सल्फोनेसन वाला खासै इम्पोर्टेन्ट छैन, तर यो नाइट्रेसन र हेलोजिनेसन मोस्ट इम्पोर्टेन्ट हो। एरोमेटिकबाट आउट क्वेशनै भने पनि भयो। ल स्क्रिनशट लियाला, दुईटा अझै रियाक्सन छ, त्यसपछि हाम्रो यो सिरियल छ टपिक। भयो स्क्रिनशट।
अब फ्रिडल क्राफ्ट अल्काइलेसन र एसाइलेसनमा हाम्रो केही चेन्जेस छैन, नर्मल रियाक्सन शो गर्छ। फ्रिडल क्राफ्ट अल्काइलेसन हामी फिनोललाई हेलो अल्केनसँग CH3 मानौ Cl सँग in presence of anhydrous AlCl3 as a catalyst को प्रेजेन्स मा रियाक्सन गराउँछौं र यसले हामीले सोचेके जस्तै नर्मल एउटा अर्थो सब्स्टिट्युटेड र एउटा पारा सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ। केही यसमा हामीले एक्स्ट्रा रट्नु छैन, रट्नु पर्ने अगाडिको दुईटा मात्रै थियो, CH3 प्लस HCl, यो फेरि मेजर यो माइनर, एउटाको नाम लेखिदिरहेको छु पारा मिथाइल फिनोल। लास्ट हाम्रो यो टपिकको फ्रिडल क्राफ्ट एसाइलेसन। यसमा हामी एसाइल ग्रुपको एडिसन गर्छौं जसको लागि एसिड एनहाइड्राइड और एसिड हैलाइड युज गर्ने हो, जसमा सबभन्दा कमन यो छ फेरि एनहाइड्रस AlCl3 क्याटालिस्ट, यसले पनि दुईटा प्रोडक्ट दिन्छ OH COCH3 अर्थो भयो र एउटा पारा प्रोडक्ट दिन्छ OH COCH3 प्लस HCl। यही कारणले हिजो पढेर आऊ भनेको थिए, किनभने जसलाई यो रिएजेन्टहरु थाहा छ कहाँ के अट्याच गर्ने थाहा छ भने हामीले अब केही अप्ठ्यारो छैन। सिम्पली के चेन्ज भयो, यो X OH को ठाउँमा त्यहाँ X हुन्थ्यो, Cl होस् Br होस् जे होस्। यसमा पनि यो मेजर यो माइनर, एउटाको नाम लेख्दाखेरि अब हामी जो पारा यो अर्थो वालाको नाम लेख्दैछु अर्थो हाइड्रोक्सी एसिटोफिनन, यो नाम रट्न भनेको थिए, एसिटोफिनन यतिको नाम हो, यसमा हाम्रो एसिटोफिनन। यसरी हाम्रो फिनोल सिद्धियो भन्दाखेरि अब हाम्रो के सिद्धियो भन्ने हो भने एरोमेटिकमा या केमिस्ट्रीमा हामी एउटा फर्स्ट चैप्टर पढेको थियौ मोलिकुलर ज्योमेट्री एन्ड शेप अफ मोलिक्युल, त्यसपछि एरोमेटिक हाइड्रोकार्बन, हेलो अल्केन एन्ड हेलोएरिन र यो अल्कोहल एन्ड फिनोल सिद्धियो, चारवटा हामी टपिक केमिस्ट्रीमा सिद्धाइसक्यौं। यसपछिको टपिकहरु फटाफट सिद्ध, जस्तै हामी इथर स्टार्ट गर्छौं मुस्किलले 3 दिन लाग्छ, नाइट्रोबेन्जिन स्टार्ट गर्छौं मुस्किलले 2 दिन लाग्छ, त्यसपछि हामी एनिलिन एमाइन पढ्छौं त्यसमा 5 दिन जति लाग्छ। यसरी फटाफट सिद्ध हामी अब ट्र्याकमा आइसकेको छौं, त्यसैले पछाडीको यो छुट्टी जुन हुन्छ त्यसमा अलिकति रिभाइज गर्ने र सबभन्दा बढी फोकस एक्स्ट्रा कपीको रियाक्सनहरु गर्ने। त्यसपछि यो जुन एरोमेटिकहरु लेखाएको छ एरोमेटिकबाट एउटा दुईटा गिनेर मात्रै झिकेको छ एक्स्ट्रा कपीमा, त्यसैले एरोमेटिक जुन छ लिमिटेड छ, हामी मेन कपीबाट नै पढ्ने। ल स्क्रिनशट नोटको लागि यसरी हाम्रो टपिक सिद्धियो। अब भोलि जुन छ क्वेशन प्र्याक्टिस गरेर आऊ, भोलि क्वेशन प्र्याक्टिस गराउँछु। यो अल्कोहलबाट नै स्टार्ट गरेर सबैभन्दा पहिला सबैजना एउटा सिस्टममा जाऊ, भेरी सर्ट एन्सर क्वेशन गरेर आऊ, त्यसपछि सर्टमा त्यसपछि लङमा हामी गरेर सिस्टमेटिक जाने, ताकि इन्ट्र्याक्सन गर्ने बेलामा सजिलो हुन्छ। अहिले कसैलाई केही भन्नु सोध्नु छ भने सोधिहाल, हामीसँग 5-7 मिनेट टाइम अझै 6 मिनेट टाइम बाँकी छ, अदरवाइज हामी क्लास